नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईंलाई स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। पछिल्लो समय निषेधाज्ञा खुकुलो हुँदै गएपछि विभिन्न समस्या लिएर बिरामीहरू अस्पताल आउने क्रम बढेको छ। त्यसमा कोरोना लक्षण र कोरोना प्रमाणित भएका बिरामीको संख्या पनि उल्लेखिय छ। संक्रमितको संख्या पछिल्लो समय बढ्दै जानुको पछाडि निषेधाज्ञा हट्दै जाने र आम नागरिकहरूले आवश्यक मापदण्ड नअपनाउनु नै प्रमुख कारण हो। कोरोना संक्रमणको जोखिम र पोस्ट कोभिडको समस्याबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो नाक कान घाँटीमा हुने समस्या र उपचारबारे। नाक कान घाँटीको समस्या भन्नाले सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, एलर्जी, कान पाक्ने, दुख्ने, घाँटी दुख्ने जस्ता समस्याहरू हुन्। नाक कान घाँटीमा देखिने समस्या कसरी समाधान गर्ने, यसबारे विशेषज्ञसँगको स्वास्थ्य संवादका साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। पछिल्लो समय निषेधाज्ञा खुकुलो हुँदै गएपछि कोरोना भाइरस संक्रमणको विभिन्न समस्या लिएर बिरामीहरू अस्पताल जाने क्रम बढेको छ। त्यसमा कोरोना लक्षण र कोरोना प्रमाणित भएका बिरामीको संख्या उल्लेख्य छ। संक्रमितको संख्या पछिल्लो समय बढ्दै जानुको पछाडि निषेधाज्ञा हट्दै जाने र आम नागरिकहरूले आवश्यक मापदण्ड नअपनाउनु नै प्रमुख कारण हो। सुरुमा भारतमा देखिएको डेल्टा भेरिएन्ट, डेल्टा प्लस भेरिएन्ट नेपालमा अझै रहेको अवस्था छ। नेपाल जोखिमयुक्त रहिरहेको अवस्थामा निषेधाज्ञा हट्दै गएपछि जनस्वास्थ्यका मापदण्ड नअपनाइएकोले संक्रमित बढेको विशेषज्ञहरूले बताएका छन्। काठमाडौँ लगायत विभिन्न जिल्लाबाट चिकित्सक भएर काठमाडौँमा उपचारको लागि आउनेको संख्या पनि उस्तै छ। अस्पतालका आइसियु बेडहरू खासै खाली हुन पाएका छैनन् भने मानिसहरू खोप लगाएको 5-7 दिनमै कोरोनाका लक्षण लिएर अस्पताल आइरहेको चिकित्सकहरूको भनाइ छ। खोप अभियान चल्दै गर्दा ती ठाउँहरूमा सुरक्षा मापदण्ड नअपनाएका कारण खोप लगाए पनि 5-6 दिनमा कोरोनाको लक्षण लिएर अस्पताल जाने क्रम जारी छ। त्यसकारण खोप केन्द्रमा जाँदा व्यवस्थित रूपमा लाइनमा बसेर दूरी कायम गरी आफूलाई जोगाउनु अपरिहार्य छ। सरकारले विभिन्न स्थानमा कोरोना परीक्षण निशुल्क गराएको छ। तैपनि ढिलो अस्पताल पुग्दा निमोनिया सम्बन्धी जटिलता बढ्ने विज्ञहरूको भनाइ छ। त्यसकारण कोरोनाको कुनै पनि लक्षण देखिएका व्यक्तिहरूले नजिकको परीक्षण केन्द्रमा गएर जाँच गर्नुपर्ने चिकित्सकको सुझाव छ। अहिलेको अवस्थामा स्वास्थ्य मापदण्ड तोडेको खण्डमा आउँदा दिनहरू हाम्रो लागि कठिन हुने र तेस्रो लहरको पनि जोखिम पर्न सक्ने चिकित्सकहरूको भनाइ छ। त्यसकारण खोप केन्द्रमा जाने आम नागरिकले लाइनमा बस्दा मापदण्ड अपनाउनु जरुरी छ। कोरोनाको दोस्रो लहरपछि पोस्ट कोभिड लक्षण लिएर
अस्पताल जानेहरूको सङ्ख्या पनि धेरै छ। निमोनिया वा कोभिड पुष्टि भएका व्यक्तिमा विभिन्न खालका समस्याहरू देखिन सक्छ। खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, गन्ध थाहा नहुने, मांसपेशी दुख्ने लक्षण रहन सक्छ। त्यस्ता व्यक्तिहरूले चिकित्सकले दिएको औषधि सेवन गरेर लगातार फलोअपमा बस्नुपर्छ। केही व्यक्तिमा लामो समयसम्म कोरोनाको कारणले गर्दा मुटु र मृगौलामा असर हुन सक्छ। यस्ता किसिमका लक्षण देखिएमा तुरुन्त स्वास्थ्य कर्मीसँग परामर्श लिनुपर्छ। कोरोना निको भएका व्यक्तिमा मानसिक समस्या पनि देखिन सक्छ। निद्रा नलाग्ने, तनाव हुने जस्ता विभिन्न समस्याहरू देखिएमा मानसिक परामर्श लिन आवश्यक छ। अहिलेको अवस्थामा खोप लगाए पनि नलगाए पनि सरकारले तोकेका मापदण्ड पालना गरी हामी सबै मिलेर कोरोनाको तेस्रो लहरबाट जोगिन सक्छौँ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्ते, म डाक्टर प्रज्वल श्रेष्ठ। हाल वीर अस्पतालमा छातीरोग विशेषज्ञको रूपमा कार्यरत छु। विश्वव्यापी रूपमा फैलेको कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहरमा हाम्रो देश नेपाल पनि नराम्रोसँग चेपेटिएको छ। हालसम्म यस रोगले करिब 4.5 लाख मानिस सङ्क्रमित भइसकेका छन् भने लगभग 5,000 को हाराहारीमा बिरामीहरूको मृत्यु भइसकेको छ हाम्रो देशमा। तर यो दोस्रो लहरको चपेटामा परेर अहिले सम्पूर्ण अस्पतालको बेडहरू कोरोनाको सङ्क्रमणले ग्रस्त भएका बिरामीहरूले भरिएका छन्। तर कोरोना सङ्क्रमणको यो विरुद्धको लडाइँमा हामीहरू एकजुट भएर लाग्यो भने पक्कै पनि जित चाहिँ हासिल गर्न सकिन्छ। र हामीले गर्नुपर्ने कुराहरू, सधैँ याद गर्नुपर्ने कुराहरू के छन् भने हामीले सुरक्षित रूपमा सही तरिकाले मास्कको प्रयोग गर्ने, करिब कमसेकम 2 मिटरको भौतिक दूरी कायम गर्ने र बारम्बार आफ्नो हातको सरसफाइ अथवा हातको सेनिटाइजेसनमा ध्यान दियो भने केही हदसम्म भए पनि यस सङ्क्रमण फैलिनलाई हामीले रोकथाम गर्न सक्दछौँ। र कोरोना भाइरस सङ्क्रमण भइहाले पनि आत्तिहाल्नुपर्ने भन्ने चाहिँ होइन। यस सङ्क्रमणमा कमसेकम 80% बिरामीहरू चाहिँ साधारण खालका हुन्छन् र आफै निको पनि हुने गर्दछन्। त्यही भएर यो रोग लागिहाल्यो भने पनि आत्तिहाल्नुपर्ने छैन। र करिब 20% जति बिरामीलाई मात्रै जटिलता थपिने, अक्सिजनको जरुरत हुने र लगभग 1% को हाराहारीमा चाहिँ नेपालमा मृत्युदर रहेको छ। र यदि तपाईँ कोरोना सङ्क्रमित हुनुभएको छ र तपाईँ होम आइसोलेसनमा रहिरहनु भएको छ भने मेरो अनुरोध छ, कृपया होम आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने अनुशासन तथा नियमहरू पालना गरिदिनु होला। सक्नुहुन्छ भने तपाईँ छुट्टै कोठामा बस्नु होला। तपाईँले प्रयोग गर्ने भान्सा, शौचालय अलग गर्नु होला। यदि त्यो सक्नुहुन्न भने तपाईँले कमसेकम आफ्नो घरका अरू व्यक्तिहरूसँग 2 मिटरको दूरी राखेर बसिदिनु होला। मास्कको प्रयोग हमेसा घरभित्र बस्दाखेरि पनि गर्नु होला। आफ्नो व्यक्तिगत सरसफाइमा धेरै ध्यान दिनु होला। आफूले प्रयोग गरेको शौचालय र भान्सा तथा खानाका भाँडाहरूलाई आफैले सफा गर्नु होला। र घरको होम आइसोलेसनमा बस्ने बेलामा आफ्नो अक्सिजनको मात्रा बारम्बार दिनमा कमसेकम 6 घण्टामा दिनको 4 चोटि नाप्ने गर्नु होला। यदि अक्सिजनको स्याचुरेसन, अक्सिजनको मात्रा 94% भन्दा माथि छ भने तपाईँ आत्तिनु पर्दैन। तपाईँको अक्सिजनको मात्रा 94% भन्दा कम भएको छ अथवा तपाईँलाई दोस्रो हप्तासम्म पनि अथवा 7 दिनभन्दा बढी उच्च ज्वरो आइरहेको छ, जिउ धेरै मात्रामा गलेको छ भने चाहिँ तपाईँमा थप जटिलता थपेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यस्तो भएको खण्डमा कृपया तुरुन्त ढिला नगरिकन नजिकको स्वास्थ्य केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुहोला। होम आइसोलेसनमा बस्दाखेरि तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो खानपानमा पनि हो। यस्तो बेलामा धेरैभन्दा धेरै मात्रामा झोलिलो कुराहरू खाने र प्रोटिनयुक्त कुराहरू धेरै मात्रामा सेवन गरे पनि आफ्नो इम्युनिटी पावर बढाउन सकिन्छ र यो रोग विरुद्ध लड्न सकिन्छ।
तर यदि तपाईँलाई घरमै अक्सिजन कम भएको छ र हस्पिटल जान सक्नुहुन्न भने कृपया शरीरलाई घोप्टो पारेर, हामी त्यसलाई अवेक प्रोनिङ भन्छौँ, घोप्टो परेर छाती र सिरानी मुनि पेट मुनि सिरानी राखेर चाहिँ घोप्टो परेर कमसेकम 2-2 घन्टाको रूपमा घोप्टो परेर सुत्ने, दायाँ कोल्टो फेरेर सुत्ने, बायाँ कोल्टो फेरेर सुत्ने र 2 घन्टा सिधा भएर ठाडो भएर बस्ने गरेमा पनि यसले शरीरमा अक्सिजनको मात्रामा केही बढाउन सक्दछ। कृपया घरमै अक्सिजन राखेर घरमै अक्सिजन लगाउने र स्टेरोइड जस्ता औषधिहरू घरमै चिकित्सकको परामर्श बिना खाइराख्नु भएको छ भने त्यो गलत हो। सक्नुहुन्छ भने हस्पिटलमा गएर भर्ना हुनुहोस्, होइन भने कमसेकम दिनमा 1-2 चोटि चिकित्सकको परामर्श चाहिँ लिने गर्नुहोला त्यस्ता बिरामीहरूले। यस विषम परिस्थितिमा अग्रपन्थीमा रहेर खटेर काम गर्नेहरू विशेषतः स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरूको पनि मनोबल उच्च राख्न हामीले जरुरी छ। कृपया उनीहरूलाई तपाईँले मनोबल उच्च राख्ने काम गर्नुहोला। उनीहरूबाट आएको परामर्शहरू निर्देशनलाई सही ढङ्गले पालना गरिदिनु होला। र यो विषम अवस्थामा कृपया मैले अघि पनि भने एउटा भरपर्दो सञ्चार माध्यमबाट आएको समाचारहरू, सूचनाहरू र निर्देशनहरूलाई नै सुन्ने गरौँ, पढ्ने गरौँ र हेर्ने गरौँ र त्यो समाचार अरूसँग पनि सेयर गर्ने गरौँ। कोरोना विरुद्ध हामी एकजुट भएर अघि बढ्यो भने पक्कै पनि हामीले यो भाइरस विरुद्ध जित हासिल गर्न सक्छौँ। नेपाल सरकारबाट उपलब्ध गराएको भ्याक्सिन यदि तपाईँ त्यो वर्गमा पर्नुहुन्छ भने ढिला नगरिकन त्यो भ्याक्सिन पनि तपाईँले लगाउनुहोस् भन्ने चाहिँ म तपाईँलाई सल्लाह दिन चाहन्छु। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्कार, म डाक्टर सुमन चापागाई। हालै कोरोना भाइरसको सङ्क्रमणले गर्दा पुरै संसारै त्रसित भएको अवस्था छ र नेपालमा पनि यो समस्या विद्यमानै भएको र यसको उपचार पत्ता नलागेको उमा चाहिँ हामीले खोप एउटा आधार देखेका छौँ र यो चिज चाहिँ खोप चाहिँ नि संसारभरि नै पर्याप्त मात्रामा पुर्याउनलाई गाह्रो भइरहेको बेलामा हाम्रो देशमा यो पाउनु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो। र खोपले हामीले बुझ्नुपर्ने कुरा के छ भने खोपै नलगाउँदा भनेको र खोप लगाउँदामा के फरक छ भने हामीसँग शरीरमा केही पनि हतियार नलगी लड्न जानु अथवा कुनै एउटा हतियार हाम्रो हातमा भएर लड्न जानुको फरक जे हो, यो भ्याक्सिन लगाउनु भनेको त्यही नै हो। र अलिकति साइड इफेक्टहरू भनेको जुनै चिजमा पनि हुन्छ र भवितव्य जसलाई पनि पर्न सक्ने हुन्छ। भवितव्य बाहेक यो खोपैको कारणले हुने भनेको समस्या एकदमै न्यून र कम छ। र हामीले खोप लगाएपछि चाहिँ के बुझ्नुपर्छ भने जस्तो अस्पतालमा 5 दिन भर्ना हुनु पर्थ्यो भने हामी 2 दिन मात्र भर्ना भयौँ भने पनि त्यो फाइदा भयो। र रोग लागेपछि मरिहालिने चान्स हुन्छ भने खोप लगाएपछि हामी रोगी मात्र भएर ज्यानको चाहिँ भएन भने त्यो पनि हाम्रो लागि फाइदा भयो। र रोग अरू बेलामा चाहिँ 10-15 मिनट सँगै बस्दामा सर्थ्यो भने खोप लगाएपछि सायद नसरिकन हामीलाई चाहिँ त्यो रोगले हामीलाई नभेट्न सक्ने पनि हुनसक्छ। भनेपछि यो तीनै अवस्थामा चाहिँ हामीलाई खोप लगाउँदाखेरि फाइदा देखिने भयो। त्यही भएर केही नहुनुभन्दा धेरै राम्रो। हामीले सबै कुरा यो खोप लगाउने बित्तिकै 100% ठिक हुन्छ, 100% ग्यारेन्टी हुन्छ र रोगै लाग्दैन, के पनि हुँदैन भन्नलाई चाहिँ अहिलेको अवस्थामा हामीले सक्दैनौँ। किनभने यसको लागि विभिन्न लामो समयको ट्रायलहरू, लामो समयको अध्ययनहरू चाहिन्छ र त्यसपछि मात्र हामीले बताउन सक्छौँ कि कति हुने रहेछ। तर अहिलेको यो महामारीको बेलामा चाहिँ केही नहुनुभन्दा खोप लगाउनु भनेको धेरै नै हो र अहिले गरेका स्टडीहरू, रिपोर्टहरूले चाहिँ धेरै हदसम्म प्रोटेक्सन दिने देखिएको छ। कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। अब चर्चा गरौँ नाक कान घाँटीमा हुने समस्या
र उपचारबारे। नाक कान घाँटीको समस्या भन्नाले सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, छाला एलर्जी, कान पाक्ने, दुख्ने, घाँटी दुख्ने जस्ता समस्या हुन्। यस्ता समस्या सुरुमा सामान्य लागे पनि उचित उपचार नगरे गम्भीर हुने विशेषज्ञहरू बताउँछन्। नाक कान घाँटीसँग सम्बन्धित समस्या कोभिड-19सँग केही समान लक्षण भएकाले कतिपय अन्यल पनि हुने गरेको छ। नाक कान घाँटीमा देखिने समस्या कसरी समाधान गर्ने, यसबारे विशेषज्ञसँगको स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ अबको क्रममा। नाक कान घाँटीको समस्या भन्नाले सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, छालाको एलर्जी, कान पाक्ने, दुख्ने, घाँटी दुख्ने जस्ता समस्याहरू हुन्। यस्ता समस्या सुरुमा सामान्य लागे पनि उचित उपचार नगरे गम्भीर रूप लिन सक्ने विशेषज्ञहरूको भनाइ छ। नाक कान घाँटीसँग सम्बन्धित समस्या कोभिड-19सँग केही समान लक्षण भएकोले कतिपय अन्यल पनि हुने गरेको छ। कोरोना भाइरसले पहिले घाँटी, सास नली र फोक्सोका कोषहरूलाई असर गर्दछ। कोरोना भाइरस सङ्क्रमणका प्रारम्भिक लक्षण तथा नाक कान घाँटीसँग सम्बन्धित समस्याका लक्षणहरू मिल्दोजुल्दो भएकोले बिरामीहरूलाई अन्यल हुने गरेको छ। नाक कान घाँटीमा देखिने समस्याहरू कसरी समाधान गर्ने, यसबारेमा हामीले नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर नीता साक्य मल्लसँग संवाद गरेका छौँ। ENT भनेर नाक कान घाँटी हामी तीनटा कुरालाई बुझ्छौँ हैन। यसमा चाहिँ अब कोभिडसँग रिलेटेड भनेर भन्नुपर्दा हामी सबैलाई थाहा छ यसको पोर्टल जहाँबाट हाम्रो यो कोरोना भाइरस एन्ट्री हुन्छ हाम्रो जिउमा, त्यो नाक र घाँटीबाट हुन्छ भनेर हामीले सबैले थाहा भइराखेकै कुरा हो हैन। अब यो नाक र घाँटीबाट एन्टर भएपछि यो चाहिँ हाम्रो त्यो भाइरस चाहिँ हाम्रो नाक र घाँटीमा सुरु भएदेखि 3 देखि 5 दिनसम्म त्यो घाँटी र नाकमा बसिरहन्छ हैन। त्यो पछि त्यसले बिस्तारै तल लिएर जान्छ हैन, तल फोक्सोतिर गएर अनि त्यो पछि फोक्सोलाई अफेक्ट गर्छ। त्यो बिस्तारै अनि त्यो पछि सिभिरिटी बढ्यो भने अनि अरू अङ्गमा बिस्तारै असर हुन थाल्ने चाहिँ यो कोरोना भाइरसको नेचर हो हैन। अनि अब नाक र घाँटीमा मेनली हामीलाई इम्पोर्टेन्ट किन भन्दाखेरि चाहिँ म यसरी भन्न चाहन्छु, हामी चाहिँ अब यो हाम्रो श्वास प्रश्वासको नलीलाई चाहिँ नाकदेखि फोक्सोसम्म गर्दाखेरि चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी ट्र्याक भनेर हामी डिस्क्राइब गर्छौँ कि अप्पर भनेको हाम्रो यो जुन घाँटीको गलाभन्दा माथि, हामीले भन्नुपर्दा चाहिँ भोकल कर्डभन्दा माथि जति पनि अङ्ग छन् श्वास प्रश्वासको त्यसलाई हामी अप्पर रेस्पिरेटरी ट्र्याक भन्छौँ, जुन चाहिँ मेरो भागमा पर्छ अथवा ENT-मा पर्छ होइन। त्योभन्दा तलको पार्ट चाहिँ लोवर रेस्पिरेटरी ट्र्याक, त्यो चाहिँ घाँटीको श्वास नलीदेखि लिएर तल फोक्सोसम्म सबै चाहिँ लोवर रेस्पिरेटरी ट्र्याक्ट। जब यो कोरोना भाइरसले अफेक्ट गर्दाखेरि माथि अप्पर रेस्पिरेटरी ट्र्याकमै हामीले अगाडि नै डायग्नोसिस चाँडै गरेर हामीले त्यसलाई रोग पहिल्यै पत्ता लगाएर अगाडि नै हामीले ट्रिटमेन्ट गर्न पायो भने यसले सिभिरिटी लिन पाइँदैन। माइल्डमै हामीले डिक्टेट हुन्छ, माइल्डमा हामीले ट्रिटमेन्ट गरेर यसलाई सकाइदिन सक्छौँ होइन। तर त्यो बेलामा यदि हामीले हेल्थ चेकराइ गऱ्यौँ, त्यो बेलामा नाक र घाँटीमा अलिअलि नाक रुगा लागिरहेछ, घाँटीमा अलिअलि खसखस भइरहेछ, टन्सिलाइटिस जस्तो फिचर्सहरू मात्र आइरहेछ, यो मेरो सामान्य फ्लू हो भनेर बसिदिनु भयो, त्यसरी बिरामीले हेल्थ चेकराइ गरिदिनु भयो, टेस्ट गरिदिनु भएन, यस्तो पेन्डेमिकको बेलामा पनि कोरोना होइन यो मेरो साधारण यो एलर्जिक फ्लू हो अथवा सिजनल फ्लू हो भनेर बसिदिनु भयो भने त्यसले बिस्तारै कोरोना भाइरस छातीमा जान्छ र त्यो पछि त्यो अप्पर रेस्पिरेटरी ट्र्याकबाट लोवर रेस्पिरेटरी ट्र्याकमा जाने बित्तिकै यसले सिभिरिटी चाहिँ अलिकति बढिहाल्छ होइन। खोकी सुरु भएर आउँछ, फिभर अलिकति बढी आउँछ होइन, मान्छेलाई अब त्यो सबै समस्याहरू आउन थाल्छ। त्यो पछि चाहिँ अलिकति डिजिज चाहिँ अलिकति सिभिरिटीमा जान्छ, त्यसलाई चाहिँ हामीले मोडरेटदेखि सिभियर डिजिजमा जान्छ भन्छौँ हामी होइन। त्यही भएको हुनाले चाहिँ यो कोभिडमा चाहिँ अर्ली अन डिटेक्सनको लागि चाहिँ हामीले चाहिँ नाक र घाँटीमा हुँदाखेरि नै हामीले डिटेक्ट गर्न पायो भने चाहिँ यसको सिभिरिटीलाई चाहिँ हामीले बचाउनको लागि चाहिँ यो इम्पोर्टेन्ट। भनेपछि यहाँको आशय चाहिँ के भने अहिलेको समयमा चाहिँ कसैलाई रुगा लागिहाल्यो भने या कसैको घाँटी दुखिहाल्यो भने अर्थात् यो नाक र घाँटीमा कुनै ब्यालेन्स बिग्रियो भने चाहिँ स्वास्थ्य कर्मीमा गइहाल्नु पर्यो, चेकअप गराइहाल्नु पर्यो, सतर्क हुनु पर्यो भन्ने चाहिँ यहाँले भन्न खोज्नु भएको होइन त? सबै रुगा खोकीलाई म कोभिड हो नै भनेर चाहिँ सतर्कताको लागि चाहिँ, किनभने यो रोग म चाहिँ के भन्छु भने यो रोग चाहिँ मेरो रोग होइन, यो चाहिँ मैले अरूलाई सार्नु नहुने रोग हो होइन। किनभने यसरी पेन्डेमिक भइरहेको बेलामा मलाई रुगा खोकी लाग्दैमा म कोभिड पोजिटिभ होइन भनेर लिनुभन्दा म कोभिड पोजिटिभ हो भनेर लिँदाखेरि चाहिँ हामीले त्यो रोगलाई अरूलाई सार्नबाट बचाउँछौँ नि त। सो द्याट वे हामीले त हेल्प गरिरहेको
देखिरहेको हुन्छौँ होइन। अब आफूले के गरी पोजिटिभ देख्यो हामीले त्यहीमै रोक्न सक्यो अथवा त्यसले गर्दा हामीले आइसोलेसनमा बसिदियो, हामी आइसोलेसनमा बसेर अरूलाई सारेनौँ भने त त्यसले हामीले कन्ट्रिब्युट गरिरहेछौँ नि त। आफूलाई पनि त राम्रै हुन्छ किनभने अर्लियर नै डिटेक्ट भयो, अर्लियर नै सिम्टम्स म्यानेज भयो होइन, त्यसलाई लो रेस्पिरेटरी ट्र्याकमा जानै दिएनौँ भने त द्याट इज द बेटर वे जस्तो लाग्छ मलाई चाहिँ। डाक्टर साहब यही प्रसङ्गमा भनिदिनुहोस् न, कस्तो सिम्टम्स देखाएर रुगा लाग्यो भने त्यो चाहिँ कोरोना हुने सम्भावना बढी हुन्छ? किनभने रुगा लाग्नु त हामीलाई पहिला पनि लाग्थ्यो, त्यो सामान्य कुरा हो होइन, र कोरोना भाइरसले एट्याक गर्दाखेरि रुगा लाग्छ पनि भनिन्छ। तर कस्तो खालको रुगा लाग्दा कस्तो सिम्टम्स देख्दाखेरि चाहिँ कोरोना हो भनेर हामीले शङ्का गर्ने त्यो स्पष्ट पारिदिउँ, त्यसमा धेरै मान्छेहरू कन्फ्युजनमा परेको पाइन्छ क्या। कोरोना भाइरस इट्सेल्फ भनेको चाहिँ कोरोना भाइरस भने चाहिँ एउटा ग्रुप अफ भाइरस हो होइन, जसमा चाहिँ अब सिम्पल रुगाखोकी लाग्ने पनि कोरोना भाइरसकै कारणले गर्दा हुनसक्छ। सार्स जस्तो रोग पनि कोरोना भाइरसकै कारणले हुन्छ। जस्तै यो मर्स कोभिड भनेर COV भनेर बुझ्छौँ, त्यो पनि कोरोना भाइरस नै होइन। अहिले यो नयाँ आएको SARS-CoV-2 भन्छौँ हामीले होइन, साइन्टिफिकली चाहिँ SARS-CoV-2 जुन चाहिँ COVID-19 भनेर हामीले नामाकरण गरेका छौँ, त्यो पनि कोरोना भाइरसकै टाइप हो होइन। अब सबै भाइरसले गर्ने भनेको चाहिँ यो रेस्पिरेटरी ट्र्याक इन्फेक्सन नै हो होइन, रुगाखोकी, घाँटी दुख्ने, ज्वरो आउने, जिउ दुख्ने अनि बिस्तारै खोकी लाग्न सुरु हुने होइन, यो हो। त्यही भएर अब यही फ्लूलाई नै कोरोना भाइरस हो, कोरोना यो कोभिडले गर्दा भएको, यो फ्लू चाहिँ कोभिडले गर्दा भएको होइन भन्न चाहिँ अलिकति गाह्रो नै छ होइन। तर अब हामीले रिसर्चहरू बिस्तारै हुँदैछ होइन, त्यो हुँदाखेरि चाहिँ अब हामीले देख्नेमा चाहिँ नाक कान घाँटीमा हामीले हेर्दाखेरि चाहिँ धेरै जस्तो जस्तै एलर्जिक सिम्टम्स धेरै नै, नाकबाट धेरै यो हुन्छ नि सिँगान धेरै आउने, त्यस्तो टाइपमा चाहिँ अलिकति कोभिडमा चाहिँ हामीले अलिक कम देख्छौँ कि, देख्दै नदेख्ने होइन कि जेरोमै छ भन्ने चाहिँ म भन्दिनँ, तर अलिकति कम चाहिँ हामीले देखिरहेछौँ होइन। धेरै जस्तो बेसिकली यसमा आउने भनेको चाहिँ नाक त्यस्तो अलिक सुक्खा हुने, यस्तो नाक बन्द भएको जस्तो स्टफिनेस लिएर आउँछन् कि, नाक बन्द छ मेरो भनेर आउने चाहिँ प्रायः देखिरहेको हुन्छौँ हामी। रुगा नै लाग्यो, एकदमै ग्रस्त रुगा लाएर आएको चाहिँ हामीले प्रायः देखिँदैन होइन। अनि अर्को म यसमै जोड्न चाहन्छु, अहिले चाहिँ प्रायः जस्तो नाकको सिम्टम्समा हामीले भन्नुपर्दा चाहिँ नाकको गन्ध एक्कासी हराउने, त्यो चाहिँ अलमोस्ट पनि हामीले अब रिसर्चहरू हेऱ्यो भने 60 to 70% चाहिँ नेजल जुन एनोस्मिया भन्छौँ होइन क्लिनिकल टर्ममा, एनोस्मियाको केसेसहरू चाहिँ 60 to 70% चाहिँ कोभिड पोजिटिभ आएको चाहिँ रिसर्चहरू धेरैवटा रिसर्च छ, त्यसले चाहिँ देखाएको छ कि त्यो चाहिँ कस्तो स्वाद र बास्ना नहुनु एकैचोटि। त्यसमा पनि कस्तो छ भने खालि बास्ना मात्र नहुने, जस्तै अरू रुगाखोकी लाग्दा पनि त हामीलाई नाक बन्द हुन्छ अनि बास्ना त बिस्तारै हराउँछ होइन, तर यसको चाहिँ पेक्युलियर नेचर के छ भन्दाखेरि सडन बास्ना जान्छ, अरू फिचर्स नभइकन पनि बास्ना गएको चाहिँ देखेको छ। भनेपछि बास्ना गयो भने चाहिँ त्यो सम्भावना बढी रहेछ भनेर बुझ्नु पर्यो। हजुर 60 to 70% नै रिसर्चले भनिरहेको छ। यही प्रसङ्गमा घाँटीको पनि कुरा गरौँ। घाँटी दुख्ने कुरा पनि एउटा कोरोना भाइरसको सिम्टम्सभित्रै पर्छ। त घाँटी कसरी दुख्यो भने, कस्तो अवस्थामा दुख्यो भने, घाँटीमा के समस्या देखियो भने चाहिँ कोरोना भाइरस हुनसक्छ? अब यस्तो घाँटी दुखेर के गरी तपाईँलाई ज्वरो नै आउन थाल्यो होइन, जिउ चाहिँ अब टायर्डनेस भयो, जिउ फटिक जस्तो फिल हुन थाल्यो होइन, त्यो सँगसँगै अलिअलि खोकी रिलेटेड हुन थाल्यो भने चाहिँ एकचोटि जाँच गर्दा हानि नहोला भन्छु म चाहिँ। तर अब जाँच गरेर यदि नेगेटिभ रहेछ होइन भने अब लकिली राम्रै भयो भन्छु होइन। अब यदि त्यसमा पोजिटिभ आयो भने त्यो अनुसार ट्रिटमेन्ट सजिलो हुन्छ तपाईँलाई। यो एउटा नि जस्तै यो स्वाब कलेक्सन गर्दा नाक र घाँटीमै गरिन्छ होइन, यो किन गरिएको? के कोरोना भाइरसहरू चाहिँ नाक र घाँटीमै गएर सुरुमा बस्ने कारणले हो, या यहाँ चाहिँ कन्फर्म हुन्छ भनेर हो, या सिधै यहाँ एट्याक गर्ने भएर? हामीले जनरली देख्छौँ फोक्सोमा धेरै एट्याक गर्छ भन्छन् कोरोना भाइरसले होइन, तर सुरुवात चाहिँ यहाँबाट हुने हो कि बाटो यो हो कि यही कलेक्सन गर्ने कारण चाहिँ के हो त्यो भन्नुहोस् न। पोर्टल चाहिँ त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ 5 देखि 8 दिनसम्म चाहिँ त्यो ठाउँमा रहन्छ त्यो कोरोना भाइरस होइन, तर त्यो भन्दैमा 8 दिनपछि त्यो कोरोना भाइरस कम्प्लिटली त्यहाँबाट जाँदैन, तर त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ रहिरहन्छ कि, त्यहाँ चाहिँ म्युकस मेम्ब्रेनहरू हुन्छ जहाँ चाहिँ कोरोना भाइरसहरू बसिरहेको हुन्छौँ होइन। अझ नाक भन्दा पनि हामी चाहिँ नाजोफ्यारिन्जियल र ओरोफ्यारिन्जियल भनेर भन्छौँ होइन। नाक भनेर हामीले बाहिरको नाक मात्र लियो भने त्यसले गर्दा चाहिँ तपाईँको पोजिटिभ हुँदै पनि फल्स नेगेटिभ रिपोर्ट आउने चान्स बढी हुन्छ होइन। त्यही भएर त्यो लिँदाखेरि चाहिँ कसरी लियो त्यसमा टेक्निकमा पनि एकदमै डिपेन्ड गर्छ होइन। जस्तै तपाईँले लिएपछि त्यो चाहिँ एकदम पछाडिसम्म जानुपर्छ कि, त्यो नाजोफ्यारिन्क्स भनेको नाकको एकदम पछाडि पोस्टेरियर पार्ट भन्छौँ हामी, त्यहाँसम्म गएर स्वाब लिनु पर्यो। ओरोफ्यारिन्क्स भने चाहिँ हाम्रो टन्सिलहरूको बिचको भागलाई त्यहाँसम्म गएर चाहिँ हामीले लिनुपर्ने हुन्छ होइन, त्यो अकुरेट लिने हिसाबमा चाहिँ।
त्यहाँनिर पोर्टल एन्ट्री भएको हुनाले चाहिँ सबभन्दा धेरै भाइरस चाहिँ त्यो बेलामा अर्ली नै डिटेक्ट हुँदाखेरि थोरै भाइरसको अमाउन्ट हुँदाखेरि पनि जिउमा जब एन्ट्री भयो थोरै भाइरस एन्ट्री हुन्छ हाम्रो त होइन त्यो थोरै भाइरस हुँदाखेरि पनि घाँटीमा र नाकमा चाहिँ भइराख्ने कारण एउटाले गर्दाखेरि नाजोफेरेन्जियल स्वाब चाहिँ इज इम्पोर्टेन्ट होइन अब त्यो पछि तल गएपछि त हाम्रो जब त्यो भाइरस त हाम्रो जिउमा गएर हाम्रो जिउको सेल्सहरूमा गएर मल्टिप्लाई हुने काम गर्ने त्यो पछि सिभिरिटी बढ्ने हो हाम्रो होइन त्यो हुँदाखेरि कस्तो हुन्छ भने अब माथि त कम लोड हुँदाखेरि जब अर्ली नै हामीलाई त्यो स्वाब लिन्छौँ त्यो बेलामा कम लोडमा पनि त्यहाँ छँदैछ भाइरस त्यही भएको हुनाले त्यहाँबाट देखिन्छ नै अब तल गएपछि भाइरस यति पनि मल्टिप्लाई भएर धेरै भाइरस भइसकेको हुन्छ नि त त्यो कारणले गर्दा त्यो माथि लिँदा पनि देखिन्छ भनेर चाहिँ हामी अर्ली अन डिटेक्सनको लागि चाहिँ माथि चाहिँ इज इम्पोर्टेन्ट हुन त नगर्ने अब ब्रोङ्कियल लभाजहरू गरेर पनि लिन त लिइन्छ होइन कुनै कुनै केसेसहरूमा तर नाजोफेरेन्जियल र ओरोफेरेन्जियल स्ट्यान्डर्ड एन्ड अर्ली डिटेक्सन चाहिँ छ अब अलिकति एउटा यो फरक पनि हुन्छ होइन यो थाहा छैन मिसअन्डरस्ट्यान्डिङ हो या के हो पब्लिकमा होइन एउटा चाहिँ यो के भन्ने गर्छन् भने मानिसहरूले सबभन्दा पहिला कोरोनाका भाइरसहरू चाहिँ घाँटीमा हुन्छन् त्यसपछि हामीले तातो पानी धेरै खाएर या अनेक कुराहरू खाएर हामीले त्यसलाई पेटतिर पुर्यायो भने पेटतिर पठायो भनेदेखि चाहिँ असर गर्दैन तर फोक्सोतिर गयो भने चाहिँ असर गर्छ भनेर पनि भन्ने गरेको पाइन्छ कि त्यो खास कुरा चाहिँ के हो साँच्चै हो के हो होइन तातो पानी खाने पनि त्यही कारणले हो कि भने त्यो एकचोटि त्यो पनि भनिदिनु पर्ने हो अब यस्तो घाँटीसँग रिलेटेड हुन त अब हाम्रो यो खाना नली र श्वास नली एउटै ठाउँबाट जान्छ होइन तर त्यसको लाइनिङमा डिफ्रेन्ट पर्छ कि जस्तै हाम्रो मुखबाट गएपछि जति पनि हामीले खाना नलीमा जानलाई चाहिँ अर्कै पाथवे जान्छ यताबाट श्वास नली अर्कै पाथवे हुन्छ होइन श्वास नलीमा जानुको कारण चाहिँ यसको लाइनिङ एउटै हुन्छ म्युकस मेम्ब्रेन भन्छौँ हामी त्यो लाइनिङ एउटै भएको कारणले गर्दा फोक्सोमा जाने हो होइन तर त्यो पेटमा गएर नहुने भन्ने त्यो अन्धविश्वास चाहिँ होइन पक्कै होइन त्यो सुनिन्छ अनि कसैले त यस्तो पनि भनेको सुने कि तातो पानी धेरै खानु भनेको कारणै त्यही हो त्यसलाई पेटतिर पठाउनु होइन तातो पानी धेरै खानुको कारण चाहिँ अब अहिले त अब त्यसरी तातो पानीको एकदमै इम्पोर्टेन्स दिएर रिसर्चहरूले त भनेको छैन सुरुमा यो भाइरस आउँदाखेरि चाहिँ यो भाइरस चाहिँ यति डिग्री सेन्टिग्रेडमा पुग्यो भने चाहिँ यो भाइरस डेड हुन्छ भन्ने हिसाबले हामीलाई तातो पानीको बाफ लिनुहोस् तातो पानी बेला बेलामा खानुहोस् भनेर आइरहेको छ होइन त्यो कारणले गर्दाखेरि भनेको हो त्यो चाहिँ होइन अब त्यसको अब साइन्टिफिकली यसले गरे छैन त्यो चाहिँ अब प्रुभड हुन बाँकी छ किन नयाँ भाइरस हो हामी सबैजना सिकिरहेछौँ योबाट होइन त्यो कारण हो त्यो पेटमा जानुको कारण चाहिँ अभियसली पनि होइन जस्तै अब यो स्वाब कलेक्सनकै कुरा गरौँ अब हामी कहाँ अहिले यहाँले भने जस्तै अरू तरिकाले पनि लिन त मिल्छ सकिन्छ तर हामी कहाँ चलेको चाहिँ त्यही नै हो या घाँटीमा या नाकमा त्यो सिनका पाइप लगेर त्यसमा धेरै मान्छेहरू डराउने गरेको पाइन्छ क्या कतिको चोट पनि लागेको पाइन्छ एकदम असावधानीले गर्दाखेरि होइन चोट पनि लागेको पाइन्छ भने चाहिँ धेरै मान्छे डराइरहेको पाइन्छ होइन त्यसमा डराउनु पर्दैन त्यो के हुँदैन भन्ने हामीसँग आधार के छ अब यस्तो छ अहिलेसम्ममा रिसर्चहरू हामीले हेऱ्यौँ भने होइन त्यसमा 0.01%मा मात्रै चाहिँ सिभियर अक्युट सिभियर इन्जुरी हुन्छ भनेर लेखिएको छ होइन त्यो भनेको पनि कस्तो भने एकदमै पछाडि गएर त्यसले गर्दा त्यो ब्रेनै पाल पर्यो होइन त्यस्तो भने पनि हामीले न्युजमा बिचमा सुनेको थियौँ त्यो चाहिँ अभियसली हुँदैन किनभने त्यस्तो सजिलो छैन हाम्रो ब्रेनभित्र घुस्नलाई होइन अनि अर्को भनेको चाहिँ कस्तो त्यसले गर्दा अलिअलि सानो इन्जुरी जस्तै नाकबाट रगत आउने कहिलेकाहीँ होइन त्यो पनि एकदमै कम पर्सेन्टेजमा 1%मा होला होइन अनकोअपरेटिभ पेसेन्ट होला कोही अब मानसिक ठिक नभएको बच्चाहरूमा भयो जसलाई चाहिँ गर्नलाई गाह्रो हुन्छ होइन उहाँहरूमा आउने चाहिँ सम्भावना बढी हो अदरवाइज त्यसले गर्दाखेरि त्यस्तो इन्जुरी भएर त्यस्तो हुने भनेको चाहिँ लेस देन 1% छ रिसर्चहरू गरि नै राखेका छन् त्यसमा पनि त्यसमा लेस देन 1% छ त्यस्तो दिमागमा जाने त्यसले गर्दाखेरि त्यसले घोचेर नै मेरो घाँटी खसखसायो भनेर पनि मेरोमा बिरामीहरू आउनुहुन्छ होइन त्यो चाहिँ होइन त्यो चाहिँ एकदमै गलत हो भनेर म योबाट भन्न चाहन्छु होइन त्यसो गरेर चाहिँ त्यसले त्यो एकचोटि गरेर त्यो स्वाब लिँदैमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यस्तो एकदम सिभियर इफेक्ट लिएर आउने चाहिँ केही पनि अहिलेसम्म साइन्टिफिक रिसर्चले चाहिँ देखाएको छैन यो सरसर्ती हेर्दाखेरि अहिलेसम्म हाम्रो कुराकानी हुँदा पनि र अहिलेसम्मका न्युजहरू हेर्दाखेरि सिम्पटम्स हेर्दाखेरि कोरोना र कानको चाहिँ खासै सम्बन्ध देखिएन है कानमा चाहिँ कोरोनाले समस्या ल्याइहाल्ने जस्तो खासै देखिएन है असर नदेखिएको होइन बिस्तारै यसमा पनि स्टडिजहरू भइरहेछ होइन हाम्रो कन्टेक्समा नभने बाहिरको कन्टेक्समा चाहिँ जस्तै यसले के भनिरहेछ भन्दाखेरि रिसर्चहरूले चाहिँ अहिले आएर चाहिँ कुनै पनि भाइरल इन्फेक्सन पोस्ट भाइरल इन्फेक्सन चाहिँ धेरै जसोको चाहिँ कानको नसा कमजोरी भएको चाहिँ हामीले पहिलादेखिको कुनै अरू भाइरल इन्फेक्सनले गर्दा पनि देखि नै राखेको छौँ होइन किनभने हाम्रो कानको नसाहरूको जुन सानो हेयर सेल्स भन्छौँ त्यसलाई चाहिँ भाइरसले अफेक्ट गरेछ पोस्ट भाइरल इन्फेक्सनको कारणले गर्दाखेरि अब यसमा बिस्तारै रिसर्च हुँदैछ यसमा चाहिँ के भनेको छ भने हामीले भाइरस यो कोभिड लागेको अलि पछि समयमा गएर चाहिँ कानको सुनाइ कम भएको हो मान्छेमा भनेर चाहिँ यसमा रिसर्चहरू चाहिँ भइरहेछ अब त्यसमा के आउँछ होइन द्याट वी हेभ टु सी
रिजल्ट आइसकेको छैन। यसरी यही हो भनेर चाहिँ आइसकेको छैन, तर देयर आर मैले एक दुईवटा चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो सेन्सोन्युरिनल पाथवे भन्छौँ होइन, त्यसमा चाहिँ पोस्ट कोभिड इन्फेक्सनको चाहिँ असर छ भनेर चाहिँ कहीँ चाहिँ देखिएको छ। डाक्टर साहब यस्तो पनि छ जस्तै नाक कान घाँटीका बिरामीहरू, विशेष गरी आज हामीले कानभन्दा पनि नाक र घाँटीको कुरा बढी गऱ्यौँ, कोरोनाका भाइरसले त्यहाँ सिधै छिटो एट्याक गर्ने पनि भन्ने कुरा पनि आयो। यो कोरोनाको समयमा या कोरोना भएमा यो नाक र घाँटीका समस्या भएका व्यक्तिहरूले बिरामीहरूले थप सतर्कता अपनाउनु पनि जरुरी हुन्छ कि या सामान्य अरू जस्तै भयो हुन्छ, के छ त्यसमा अलिक क्लियर पारिदिनुहोस् न। होइन, अब कोभिड पोजिटिभ एकचोटि भएपछि सतर्कता अपनाउन त एकदमै जरुरी छ। सबैको लागि भइ नै हाल्यो। हजुर, त्यो त छँदैछ, किनभने नाक र घाँटीमा अफेक्ट हुँदा मैले भने नाक र घाँटीसम्म हुँदाखेरि सिम्टम्सहरू एकदम माइल्डमा हुन्छ होइन, तपाईँलाई घाँटी दुख्छ, अलिअलि ज्वरो आउँछ, खाना खान गाह्रो हुने होइन, फटिकहरू हुने हुन्छ, तर तपाईँले त्यसैमा तपाईँले त्यो रोगलाई सीमित राख्नु पर्यो होइन। तपाईँको इम्युनिटी कसरी बुस्टअप गर्ने होइन, खाना राम्रो खाएर, राम्रो रेस्ट गरेर होइन, औषधिहरू सबै के खानुपर्छ, भाइटामिन्सहरू भयो, सबै कुरा के खानुपर्छ त्यो खाएर, गार्गलिङहरू टाइममा गरेर होइन, फिभर छ भने फिभर, अब सिम्टोमेटिक ट्रिटमेन्टहरू पनि गरेर त्यो सबै त गर्नु पर्यो। त्यो बाहेक चाहिँ आफूले बेला बेलामा टेस्टहरू पनि गरिराख्नु, टेस्ट इन द सेन्स कि क्लिनिकल टेस्ट त अब कति आफ्नो लेभल अफ इन्फेक्सन छ त्यो एउटा हेर्नु छँदै भइहाल्छ होइन। त्यो बाहेक चाहिँ मेडिकल एउटा हेल्प चाहिँ कसैसँग एउटा मेडिकल परामर्श चाहिँ लिनु भन्छु म होइन, किनभने स्याचुरेसन नाप्नु पर्यो, टेम्परेचर नाप्नु पर्यो। यदि त्यसमा अलिकति पनि आफूलाई डाउट भयो, त्यसमा स्याचुरेसन घटे जस्तो लाग्यो, टेम्परेचर एकदम रेगुलरली बढाए जस्तो लाग्यो भने अर्लियर नै त्यो लो रेस्पिरेटरी ट्र्याकमा म गएँ कि भनेर चाहिँ सतर्कता अपनाउनुको लागि चाहिँ त्यो नाक र घाँटीमा हुँदाखेरि नै आफूले चाहिँ पहिल्यै प्रिकसनहरू चाहिँ यसरी लिनु पर्यो। तर भइहालेमा आत्तिनु पर्ने चाहिँ छैन, त्यस्तो आत्तिहाल्नु पर्ने छैन, किनभने नाक र घाँटीमा हुँदाखेरिसम्म माइल्डमै गर्छौँ हामी त्यसलाई। डाक्टर साहब अहिले चाहिँ यो अब बिरामीहरू अस्पताल जान डराउने अवस्था छ, किनभने सङ्क्रमण त्यहाँ बढ्ने सम्भावना बढी हुन्छ, त्यो सेन्सिटिभ ठाउँ पनि हो होइन। त तपाईँहरूका जति बिरामी आउँछन् ती बिरामीलाई हामीले चाहिँ होइन हामीले सुरक्षित बनाएका छौँ, हामीले प्रिकसन अपनाएका छौँ भन्ने आधार के छ, जस्तै अहिले अस्पताल जाँदाखेरि सुरक्षित कतिको भइन्छ भन्ने मेसेज जाओस् भनेर यो प्रश्न गरेको के छ यहाँहरूको आधार चाहिँ सुरक्षित हुने आधार, यहाँले कस्तो सतर्कता अपनाइरहनु भएको छ? अब यसो अभियसली कोभिडले गर्दाखेरि सबैलाई नै अफेक्ट गराएको छ होइन। अब हामीले पनि यो कोभिडको कारणले गर्दा जस्तै इलेक्टिभ केसेसहरू जस्तै नर्मली जुन चाहिँ इमर्जेन्सी छैन त्यस्तो केसेसहरूलाई हामीले गरेको छैनौँ, किनभने हामीले सर्जरी गर्दा नाकको घाँटीको सर्जरी गर्दाखेरि हामी अगाडि गएर भन्दाखेरि पनि त्यो ठाउँमा अब अपरेसन गरेर चाहिँ त्यो ठाउँ त अलिकति भल्नरेबल भयो इन्फेक्सनको लागि, बिरामी हस्पिटल बस्नु पर्यो होइन, त्यसको लागि हामी सर्जरी त अभोइड गरि नै राखेछौँ होइन। हामीलाई सोसाइटी अफ ओटोल्यारिङ्गोलोजीले नै हामीलाई अहिले इलेक्टिभहरू सबै नगर्नु नै भनेर निर्देशन पनि दिएको हो होइन, त्यो त भइहाल्यो। अब त्यो बाहेक क्लिनिकमा आउने पेसेन्टहरूको लागि चाहिँ हामीले सक्दो डिस्टेन्समै हामी राखेर कुरा गर्छौँ होइन। अझ कतिजनाले हामीले प्रोटेक्टिभ सिल्ड राखेको हुन्छौँ, डक्टर र पेसेन्टको बिचमा एउटा प्लास्टिक सिल्ड राखेर काम गर्छौँ, पिपी लगाएर हामीले बाइजर मास्क लगाएर काम चाहिँ हामी गरि नै राखेछौँ होइन। अब सर्भिस त प्रोभाइड गर्नै पर्यो, किनभने कोभिड नभए पनि नन कोभिडलाई त ट्रिट गर्नै पर्यो, किनभने नन कोभिडलाई पनि त समस्या त भइ नै राखेको हुन्छ। नन कोभिड ट्रिट गर्नलाई हामीले सक्दो अब आफ्टर एभ्री पेसेन्ट हामी ह्यान्ड वास गर्छौँ, सेनिटाइज गर्छौँ, बेला बेलामा सामानहरू हामी बेला बेलामा सेनिटाइज गरिरहेको हुन्छौँ होइन। जसरी पहिला प्री कोभिड एरामा हामी सबै पेसेन्टहरू बाहिर वेटिङ रुममा बस्थ्यो भने आजभोलि वेटिङ रुममा हामी डिस्टेन्स मेन्टेन गराएर राख्छौँ होइन, ताकि त्यो एक अर्कासँग नसरोस्, किनभने बिरामीले आफूलाई थाहा हुँदैन कोभिड नन कोभिड को हो भनेर होइन। त्यसरी चाहिँ हामीले गराएको हुन्छौँ। अब हस्पिटल सेटिङमा पनि हामीले के गर्छौँ भने फिभर क्लिनिक भनेर एउटा क्लिनिक सेटअप गराएको हुन्छौँ, जहाँ चाहिँ बिरामीले यदि घाँटी दुखेको छ, कोही बिरामी ज्वरो आएको छ होइन, त्यस्तो कोभिड सिम्टम्सहरू लिएर आउनु भएको छ भने उहाँहरूलाई हामी डक्टरहरू बरु बाहिर आएर हेर्छौँ, तर बिरामीलाई चाहिँ भित्र छिर्न दिँदैनौँ, ताकि उहाँ चाहिँ पोर्टल अफ एन्ट्री नहोस् भन्ने हिसाबले हामीले त्यसरी चाहिँ प्रिकसनरी मेथडहरू चाहिँ गरिरहेको हुन्छौँ। अलिकति होम आइसोलेसनको कुरा गरौँ, हुन त आज नाक कान घाँटीको विशेष बढी कुरा गरिरहेको छौँ हामीले, तर पनि यहाँ स्वास्थ्य कर्मी होइन अहिले धेरै व्यक्तिहरू चाहिँ कोरोना पोजिटिभ भएर होम आइसोलेसनमा हुनुहुन्छ। एउटा स्वास्थ्य कर्मीको हिसाबले होम आइसोलेसनमा बसेका व्यक्तिहरूले के कुरामा ध्यान दिनुपर्छ, अझ नाक कान घाँटीका बिरामीहरूलाई पनि फोकस गरौँ अलिकति होइन, के कुरामा बढी ध्यान दिनुपर्छ, कसरी सतर्क हुनुपर्छ, के कुरा खानुपर्छ, के कुरा खानु हुँदैन, यी अलिकति भनिदिनुहोस् न होम आइसोलेसनलाई फोकस गरेर। अब यसो घरमा बस्दाखेरि मेन कुरा भनेको कोभिडको लागि चाहिँ इम्युनिटी एकदमै इम्पोर्टेन्ट रोल देखिराखेको छ होइन। त्यही भएर इम्युनिटी कसरी आफ्नो बुस्टअप गर्ने, इम्युनिटी कसरी आफ्नो बढाउने होइन, राम्रोसँग सुतेर राम्रो खाएर होइन आफूलाई इम्युनिटी राम्रो बनाउने चाहिँ एउटा काम गर्नै पर्यो होइन। अर्को मोरल बुस्टअप चाहिँ इज भेरी इम्पोर्टेन्ट कि अब कोभिड भनेर अब पहिला जस्तै फर्स्ट फेजमा जुन पहिला हामीले देखेको फेजमा त कोभिड लाग्यो भनेपछि एकदमै के नै भए जस्तो एकदम टाढा टाढा नै राखेर त्यो गर्ने चलन थियो। अब हामी युज टु पनि
भए कोभिड भनेको त्यस्तो हत्तपत्त बोल्दैमा सर्ने होइन, प्रिकसन लियो भने सर्दैन भन्ने हामीले धेरै बुझिसकेका छौँ होइन। त्यही भएर हुनाले मोरल बुस्टअप गर्न पनि एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो जस्तो लाग्छ। जस्तै अब आजभोलि टेलिकम्युनिकेसनहरू हुन्छ, मोबाइल फोन, एभ्री वानसँग मोबाइल फोन हुन्छ होइन। त्यसमा अब जसरी हुन्छ फ्यामिली फ्रेन्ड्सहरूसँग कम्युनिकेट गरेर होइन कसरी चाहिँ त्यो मोरल बुस्टअप राख्ने, त्यो चाहिँ इज भेरी इम्पोर्टेन्ट होम आइसोलेसनमा बस्दाखेरि। अर्को होम आइसोलेसनमा बस्दाखेरि भनेको चाहिँ हाइजिन मेन्टेन गर्न पनि एकदम इम्पोर्टेन्ट हुन्छ होइन। होम आइसोलेसन त बस्नुभयो तर गुम्म परेको कोठामा बस्नुभयो, भेन्टिलेसन राम्रो भएन भने त्यसले गर्दा अरू रोगहरू पनि लिएर आउँछ, प्लस कोभिड इट्सेल्फलाई पनि सिभिरिटी बढाइदिन्छ होइन। त्यो वेल भेन्टिलेटेड रुममा बस्नु पर्यो। अर्को भनेको अब म यही रुममा बस्ने हो, म एक्लै त हुन्छु, कोही त भेट्दिनँ भन्ने हिसाबले चाहिँ एउटै मास्क रेगुलर युज चाहिँ नगरिदिनुहोस् होइन। त्यसले गर्दाखेरि एउटा त इन्फेक्टेड मास्क हुनसक्छ, अर्को चाहिँ त्यो ड्याम ठाउँमा राखेको मास्क छ, तपाईँले मास्क राम्रोसँग राख्नु भएको छैन भने चाहिँ आजभोलि तपाईँले सुनिराख्नुपर्छ म्युकोरमाइकोसिस भनेर, पोस्ट कोभिड यो ढुसी पलाउने भनेर। त्यो वान अफ द फ्याक्टर होम आइसोलेसनमा बस्दाखेरि त्यो मास्कको कारण पनि हो कि भनेर चाहिँ त्यो यो रिसर्चहरू आइरहेको छ होइन। त्यो मास्क रिपिटेडली त्यही युज गर्यो अथवा त्यो ड्याम्प मास्क युज गर्यो, त्यसले गर्दाखेरि नाकमा म्युकोरमाइकोसिस देखायो कि भन्ने पनि कुराहरू छ होइन। त्यो सबै कुराहरू चाहिँ आफूले प्रिकसन चाहिँ लिनुपर्छ। हजुर, अलिकति पोस्ट कोभिड सिनारियोको कुरा गरौँ है। पोस्ट कोभिड सिनारियोमा चाहिँ धेरै व्यक्तिलाई धेरै समस्या देखिए भन्ने पनि सुनिन्छ। जस्तै कालो ढुसी त्यसैको एउटा उदाहरण हो होइन। जस्तै हामीले पनि थकान महसुस गर्ने लगायतका विभिन्न समस्याहरू देखिरहेका छौँ, भइरहेका छौँ। पोस्ट कोभिड सिनारियोमा चाहिँ मान्छेले कसरी सतर्क हुनुपर्छ, कसरी बस्नुपर्छ भन्नुहुन्छ? अब यस्तो पोस्ट कोभिड सिन्ड्रोम भनेर होइन यो चाहिँ अहिले नयाँ आएको विषय। जस्तै कोभिड भएर होइन सन्चो भएर 4 हप्तादेखि 12 हप्तासम्म पनि कोभिड नेगेटिभ आएपछि पनि कोभिड जस्तै सिम्टम्स या कोभिड भन्दा अरू नयाँ खालीको सिम्टम्सहरू चाहिँ मान्छेहरू लिएर आइरहेको छन् होइन। जस्तै मेरो विषयमा भन्नुपर्दा चाहिँ मान्छेहरू प्रायः जस्तो चाहिँ घाँटी खसखस भयो, घाँटीमा मलाई कोभिड निमोनिया भएर मेरो राम्रो भइसक्यो तर मेरो घाँटीमा केही छ, मलाई अलिअलि खोकी लाग्छ, घाँटी खसखस भइ नै रहेछ भनेर आइरहेको हुन्छन् होइन। अब त्यसमा चाहिँ अब 1-2वटा कुरा छ। एउटा त अब एलर्जिक हुनसक्छ होइन, अर्को एङ्जाइटीले गर्दा हुनसक्छ, किनभने वी डोन्ट नो अब यो कति लामोसम्म हुन्छ यसको इफेक्टहरू, किनभने बारम्बार आइरहेछ। यो रोग भएपछि पनि राम्रो भइसकेपछि यो हुनसक्छ भनेर यसरी आइरहेको छ होइन। त्यो एङ्जाइटीले गर्दाखेरि पनि मान्छेहरू चाहिँ धेरै नै यो मेरोमा चाहिँ प्रायः जस्तो चाहिँ यसले यो कारणले गर्दा आइरहेछ होइन। अब आजभोलि म्युकोरमाइकोसिस तपाईँले भन्नुभएको छ, कालो ढुसीको बारेमा यस्तो चर्चा भइरहेको छ इन्डियामा धेरै नै। हामीले त्यसले गर्दाखेरि ड्रब्याकहरू हामी देखिरहेछौँ होइन। त्यसले गर्दाखेरि पनि त्यो न्युजको कारणले गर्दा पनि कालो ढुसी भयो कि भनेर नाक बन्द भयो, मेरो नाकमा केही छ कि भनेर आउनेहरू पनि धेरै छन् होइन। त्यस्तोहरू आइरहेको छन्। अरू चाहिँ अब कन्टिन्यू फटिक भइराख्ने, जिउ एकदम थकान भइरहेछ, सधैँ नै चल्नै नसक्ने जस्तो भइरहन्छ, कसैले अलिकति हिँड्ने स्वास हुन्छ मलाई भनेर आउनेहरू पनि धेरै नै हुनुहुन्छ अहिले पोस्ट कोभिड सिन्ड्रोममा चाहिँ। हजुर, त्यसमा चाहिँ हामी कसरी सतर्क हुनु पर्यो भन्ने? अब सतर्कता भन्दाखेरि पनि यसमा चाहिँ अब धेरैवटा मल्टी स्पेसलिटीहरू मिलेर काम गर्नुपर्ने हुन्छ होइन। अब यसले चाहिँ किन भयो त, बिरामीको सिम्टम्स त यतिकै नभइकन त भन्न आउँदैन हामी कहाँ होइन। केले गर्दा भयो त भनेर सबै चाहिँ जाँचहरू गर्न चाहिँ जरुरी हुन्छ होइन। मेनली चाहिँ अब नाकान घाँटीमा हाम्रोमा आउने बेलामा चाहिँ अब हामी सबै थरोली एक्जामिन चाहिँ हामी गरिहाल्छौँ। त्यो बाहेक चाहिँ अब नाकमा अब अहिले हामीलाई मेन कन्सर्न चाहिँ म्युकोरमाइकोसिसतिर भएको हुनाले नाकमा पाइपहरू हालेर यदि केही सिम्टम्स देख्यो भने एमआरआईहरू गरेर हामीले त्यो सबै जाँचहरू गरेर होइन हो भनेर हामी छुटाउने त छँदैछ। त्यो बाहेक अब एङ्जाइटीहरू छ भने हामीले साइकोलोजिकल काउन्सिलरहरूलाई पठाएर साइकोलोजिकल काउन्सिलिङहरू गराएर होइन उहाँहरूलाई चाहिँ त्यो हिसाबले हामी गरिदिन्छौँ होइन। अनि अरू भनेको चाहिँ अब थ्रोम्बोइमोलिक फेनामेनन भन्छन्, सानो रगतको नसाहरू गएर कतै ब्लक हुनेहरू होइन, त्यो चाहिँ न्युरोलोजिकल कार्डियाकहरू केसेसहरू चाहिँ देखिरहेको छ भनेर त्यो उहाँहरूलाई चाहिँ त्यो चाहिँ उहाँहरूको विषयमा चाहिँ त्यसरी चाहिँ आइरहेको छ पोस्ट कोभिड सिन्ड्रोममा। कति त अब यो काठमाडौँ सहर लगायतका विभिन्न सहरी क्षेत्रमा समस्याहरू गाउँतिर गएर बस्नु भएको छ, उहाँहरूले चाहिँ डाइरेक्ट हस्पिटल जान सक्ने एक्सेस छैन भने या जान डर पनि छ अहिले होइन, सेफ फिल भएन भने उहाँहरूले चाहिँ आफ्नो समस्या कसरी कहाँ राख्ने या कहाँ इन्टरनेटहरू कसरी प्रयोग गर्ने होइन, त्यसरी हामीले आफ्नो समस्या राख्न सक्ने कतै सम्पर्क नम्बरहरू कतै भेटिन्छ कि होइन, उहाँलाई चाहिँ के छ हामीले दिन सक्ने उपाय? अब यस्तो छ, हुन त आजभोलि धेरै नै यो टेलिमेडिसिनको कामहरू त धेरैवटा हस्पिटलहरूले सुरु गरिरहनु भएको छ होइन। हाम्रो इभन नेपाल मेडिकल एसोसिएसनको पनि टेलिमेडिसिन सुरु भएको छ हालसालै होइन। उहाँहरूसँग कन्ट्याक्ट गरेर आफ्नो समस्या राखेर होइन अर्लियर नै डिटेक्ट गर्न चाहिँ सकिन्छ अहिलेको स्थितिमा चाहिँ, किनभने आजभोलि अब हाम्रो गाउँ गाउँमै नै
यो इन्टरनेट फेसिलिटीहरू पुगिसकेका हिसाबले त्यो टेलिमेडिसिन थ्रुबाट चाहिँ गर्न सकिने चाहिँ ठाउँहरू छन् हाम्रो। इन्टरनेटमा हेरेर नम्बरहरू पत्ता लगाउनु पर्यो। नम्बरहरू पत्ता लगाउनु पर्यो। नेपाल मेडिकल एसोसिएसनले हालसालै सुरु चाहिँ भएको छ हाम्रो। हजुर हजुर। फेरि टेलिफोन गर्दा पनि जहाँ पाए त्यो टेलिफोन गरेर सल्लाह लिनु पनि भएन। हजुर त्यो त एकदमै भएन। आधिकारिक ठाउँ चाहियो, डाक्टर साहबहरू चाहियो होइन, त्यसरी सम्पर्क गर्न सकिन्छ। हजुर। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो, र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने, अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ, र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ, र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने
सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म बालरोग तथा रोग प्रतिरक्षा विशेषज्ञ हुँ। अहिले दोस्रो लहरसँगै कोरोना भाइरसले लगाउने रोग कोभिड बच्चामा र किशोरहरूमा पनि बढी मात्रामा देखिएको छ र बच्चाहरूलाई र किशोरहरूलाई पनि सङ्क्रमण दर सँगसँगै जटिलता हुने प्रतिशत बढेको देखिएको छ। यस्तो अवस्थामा बच्चालाई विशेष गरी ज्वरो सँगसँगै श्वास प्रश्वासका समस्याहरू र पाचन प्रणाली सम्बन्धी समस्याहरू बढी देखिएका छन्। त्यसकारण हामीले आफ्ना बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू जस्तै ज्वरो आउने, रुगाखोकी जस्ता सिम्टम देखिने, खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, श्वासको गति बढ्ने र कोखा हान्ने जस्ता श्वास प्रश्वासका समस्या र ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने र पेट दुख्ने जस्ता समस्याहरू बच्चामा देखिएमा पनि यो कहीँ कोभिड त होइन भनेर सोच्न जरुरी छ। र यस्ता प्रकारका लक्षणहरू देखियो भने यसलाई हामीले पहिला त्यसमा खतराका सङ्केतहरू देखिएका छन् कि छैनन् भनेर बुझ्नु जरुरी छ। यदि बच्चालाई सामान्य ज्वरो र रुगाखोकीका मात्रै लक्षणहरू छन् र हाम्रो जल विनियोजन नभइसकेको कन्डिसनका पाचन प्रणालीका जस्तो झाडा पखाला जस्ता लक्षणहरू छन् भने घरमै हामीले केयर गर्न सक्छौँ। त्यस्तो अवस्थालाई सामान्य अवस्था भनिन्छ र जस्तो ज्वरोको लागि प्यारासिटामोल र जल विनियोजनको अवस्थामा रोक्नको लागि चाहिँ जीवन जल जस्ता कुराहरू हामीले घरमै दिन सक्छौँ। घरमा उपलब्ध भएका होम एभाइलेबल फ्लुइड भनेका घरमा उपलब्ध झोल पदार्थहरू दिन सक्छौँ र बच्चालाई पूर्ण रूपमा मोनिटर गर्न सक्छौँ। त्यसको लागि हामीले उसको तापक्रम नापिरहने र बेला बेलामा उसको अक्सिजनको स्याचुरेसन नापिरहने गर्न सक्छौँ। यदि बच्चाको अक्सिजनको स्याचुरेसन 92 या त्योभन्दा कम अथवा बच्चाको श्वासको गति बढ्नु या बच्चाको कोखा हान्नु या बच्चाको शरीरबाट पानी र लवणहरू सिद्धिनु, जल विनियोजन हुनु, यस्ता प्रकारका लक्षणहरूलाई खतराको सङ्केत भनिन्छ। त्यस्ता खतराका लक्षणहरू देखियो भने हामीले बच्चालाई घर राखिरहनु हुँदैन, त्यसलाई तुरुन्तै अस्पताल लगिनुपर्छ र त्यस्तो अवस्थामा बच्चालाई अक्सिजनको, अरू औषधिहरूको र जल विनियोजनलाई पूर्ति गर्नको लागि नसाबाट दिइने फ्लुइड्सहरूको जरुरत पर्न सक्छ। त्यस्ता जटिल कन्डिसनहरूमा हामीले स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। र बच्चालाई कोभिड भइसकेपछि सामान्य अवस्थामा जब घर राखिएको छ उसलाई केयरटेकरको निगरानीमा आइसोलेट गरेर राख्न जरुरी छ। तर त्यति बेला उसका क्रियाकलापहरू, उसको श्वासको गति, उसको अक्सिजनको स्याचुरेसन, तापक्रम जस्ता कुराहरू हामीले मोनिटर गरिरहन जरुरी छ। बच्चालाई कोभिड भइसकेको अवस्थामा यस्ता सावधानी अपनाउन जरुरी छ भने कोभिड नभइसकेको स्थितिमा उसको शारीरिक, मानसिक र सामाजिक स्थितिको पनि हामीले देखभाल गर्न जरुरी छ। शारीरिक स्थितिलाई चुस्त राख्नको लागि हामीले बच्चाको पोषणमा कुनै पनि प्रकारको कमी ल्याउनु हुँदैन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याटी एसिड भएका कुराहरू, खनिज पदार्थ, भिटामिन, झोल पदार्थहरू र रेसेदार खानेकुराहरूको कुनै कमी ल्याउनु हुँदैन। 6 महिनासम्म उमेरको बच्चालाई जसले आमाको दुध पिएको छ स्तनपानमा कमी ल्याउनु हुँदैन। स्तनपानलाई निरन्तरता दिइराखौँ र त्यसभन्दा पछिको बच्चालाई सेमिसोलिड डाइट र ठुलो बच्चामा हामीले दिने सन्तुलित भोजनमा कुनै कमी ल्याउनु हुँदैन। यो बाहेक उसलाई शारीरिक अभ्यास, निद्रा र तनावरहित समय दिन जरुरी छ। उसलाई अहिले स्कुल जान नसकेको कन्डिसनमा हुने र आफ्ना साथीहरूसँग घुलमिल हुन नसकेको कन्डिसनमा हुने मानसिक तनावको पनि हामीले त्यत्तिकै देखभाल र स्याहार सुसार गर्न जरुरी छ। उसलाई साथको जरुरी छ। त्यसकारण यस्तो बेलामा अभिभावकले बच्चाको शारीरिक अवस्था, मानसिक अवस्था र सामाजिक अवस्था सम्पूर्ण कुराहरू र तिनमा देखिएका समस्याहरू सबैलाई पूर्ण रूपमा सम्बोधन गर्न जरुरी देखिन्छ। र यस्तो बेलामा हामी वयस्कहरूले पनि कोरोना सङ्क्रमणलाई रोक्नको लागि पर्याप्त रूपमा मास्कको प्रयोग गरिरहने र आफ्नो हातको सफाइको लागि बेला बेलामा हात धोइरहने र सेनिटाइजरको प्रयोग गरिरहने गरौँ। र हामीले सरकारले लगाएका निर्देशनहरू र स्वास्थ्यकर्मीले दिएका सल्लाहहरू बमोजिम हामीले अपनाउनु पर्ने कोभिडका यी सम्पूर्ण सावधानीहरू र लकडाउनका नियमहरू सबैलाई पालना गरेर अत्यावश्यकीय काममा मात्रै बाहिर निस्किने र सकेसम्म र कुनै पनि हालतमा सामाजिक दूरी कायम गर्नेलाई नभुल्ने र व्यक्ति बीचको सम्पर्कलाई अत्यन्त कम गर्ने र कुनै पनि
प्रकारका लक्षणहरू आयो भने स्वास्थ्य कर्मीको सल्लाह लिने र सामान्य अवस्थामा घरभित्रै आइसोलेट गरेर राख्ने र जटिलता आएको बेलामा स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। यसो गरेमा हामीले बच्चामा हुने सङ्क्रमणलाई पनि रोक्न सक्छौँ र सङ्क्रमण भइसकेका बच्चाहरूमा पनि जटिलता ल्याउनबाट रोक्न सक्छौँ। झाडापखाला रोग जुनसुकै उमेरका मानिसलाई जहिले पनि लाग्न सक्छ, तर विशेष गरी गर्मी तथा वर्षातको मौसममा झाडापखाला बढी मात्रामा फैलन्छ र कहिलेकाहीँ महामारीको रूप पनि लिन्छ। झाडापखाला रोग लाग्न र महामारी हुन नदिन खानेपानी भकभकी उमालेर वा फिल्टर गरेर वा क्लोरिन प्रयोग गरेर वा सोडिस विधिद्वारा निर्मलीकरण गरी शुद्ध र सुरक्षित पानी मात्र पिउने गरौँ। पानी राख्ने भाँडा सफा राख्ने र पिउने पानीलाई सधैँ छोपेर राख्ने गरौँ। खानेपानीको स्रोत वा मुहान सधैँ सफा राखौँ। खाना बनाउनु अघि, खानु अघि र खुवाउनु अघि दिसा पिसाब गरेपछि, बच्चाको दिसा सफा गरेपछि र फोहोर वस्तु छोएपछि सधैँ साबुन पानीले मिची हात धुने गरौँ। फोहोर, बासी, सडे गलेको, झिङ्गा भन्केको र खुला रूपमा राखिएका खानेकुराहरू नखाऊ। काँचै खाइने खानेकुराहरू र फलफुल सफा पानीले राम्ररी पखालेर मात्र खाऊ। घुङ्गी, गङ्गटा, माछा, मासु जस्ता खानेकुरा खाँदा ताजा र राम्ररी पकाएर मात्र खाऊ। सबैले चर्पीमा मात्र दिसा पिसाब गर्ने र बच्चाको दिसा पिसाब पनि चर्पीमा नै लगी फाल्ने गरौँ। घर, आँगन र चर्पी सधैँ सफा राखौँ। घर र गोठको फोहोरलाई उचित तरिकाले विसर्जन गरौँ। यदि कसैलाई झाडापखाला लागिहालेमा शरीरबाट झाडापखालाको रूपमा जति पानी खेर गएको छ त्यति नै अनुपातमा पुनर्जलीय झोल बनाएर खाने र खुवाउने। बच्चालाई झाडापखाला लाग्दा पुनर्जलीय झोलसँगै जिङ्क चक्के दिनको एकपटक 10 दिनसम्म नबिराई खुवाउने। स्तनपान गरिरहेको बच्चालाई झाडापखाला लागेमा पटक पटक स्तनपान गराइरहने। झाडापखाला हुँदा भातको माड, दालको रस, गेडागुडी वा तरकारीको रस प्रशस्त मात्रामा खाने र खुवाउने। साबिकमा जस्तै खानेकुरा खाने र खुवाउने। घरेलु उपचारबाट झाडापखाला नरोकिएमा बिरामीलाई तुरुन्त नजिकको स्वास्थ्य संस्थामा लगी उपचार गराउँ। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर प्रयुष शर्मा, बाथरोग विशेषज्ञ। स्वस्थ रहनलाई 3टा कुराको विशेष जरुरी छ। पहिलो भनेको निन्द्रा, त्यसपछि खानपान अनि व्यायाम। यो 3टा कुरा सन्तुलित हिसाबले लग्न सक्यो भने सबै मान्छे स्वस्थ रहन सक्छन्। मैले बाथरोगको बारेमा कुरा गर्नुपर्दाखेरि बाथरोगको मुख्य कारणहरू भनेको वंशानुगत, केही वातावरणीय कारणहरू, खानपान, यी कारणहरू हुन्। यसको लक्षण भनेको जोड्नीहरू दुख्ने, सुन्निने, कक्रक्क पर्ने, मेरुदण्ड दुख्ने, सुन्निने र कुनै पनि जोड्नी चलाउन गाह्रो हुने, यो सबै बाथरोगका लक्षणहरू हुन्। यसको उपचार 2 किसिमको उपचार भनेर भन्छु। पहिलो सामान्य उपचार, अर्को औषधि उपचार। सामान्य उपचारमा फेरि पनि त्यही व्यायाम, खानपान र निन्द्रा, यो 3टा कुरा धेरै जरुरी छ। र औषधि उपचारमा 2 किसिमको औषधिहरू हुन्छन्। पहिलो दुखाइ कम गर्ने औषधि, अर्को भनेको रोगको रोकथामको औषधि। 2टै औषधि सन्तुलित हिसाबले चल्नुपर्ने हुन्छ। बाथरोगका बिरामीहरूलाई फलोअपको पनि त्यत्तिकै जरुरी छ। फलोअप गर्दाखेरि डाक्टरको परामर्श अनुसार हजुरले जति दिन भनिएको छ त्यति दिनमा आउने प्रयास गर्नुपर्ने हुन्छ। र यसै गरी अहिले कोभिडको कुरा गर्नुपर्दाखेरि बाथरोगका बिरामीहरूले कोभिडको सङ्क्रमणसँग बच्नलाई विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। किन भन्दा बाथरोगका बिरामीहरूलाई इन्फेक्सनको जोखिम धेरै हुन्छ। र त्यसै गरी भ्याक्सिनको कुरा गर्नुपर्दाखेरि कुनै बाथरोगको औषधि भ्याक्सिन लगाएपछि केही दिनलाई बन्द गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ यहाँहरूले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। दिदी, मास्टर मास
छ। दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एन्सेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर रमेश चोखानी। म छाती रोग विशेषज्ञ छु नर्वेक अस्पताल काठमाडौँमा। जीवन स्वस्थ राख्नलाई हामीलाई सबैलाई दैनिक आफ्नो नियमित समयमा खाना खानुपर्छ, नियमित समयमा सुत्ने र उठ्नुपर्छ, अनि दैनिक अलिअलि व्यायाम गर्नुपर्छ। व्यायाम भने कम्तीमा आधा पौन घण्टा पनि हामीले व्यायाम गर्न पायो भने स्वास्थ्यको लागि धेरै फाइदा गर्छ। खानेकुरामा पनि सबै कुरा ब्यालेन्स गरेर खानुपर्छ। यही बढी खाने अथवा त्यो खाने भनेर छैन। शाकाहारी मांसाहारी जेसुकै होस्, त्यो सबै कुरा ब्यालेन्स हुनु पर्यो। अनि बिरामीहरूलाई त विशेष ध्यान दिनुपर्छ। उनीहरूलाई पनि समय समयमा खानुपर्छ। उनीहरूलाई दैनिक अलिअलि व्यायाम गर्ने पनि समय निकाल्नुपर्छ। प्लस आफ्नो औषधिहरू डाक्टरले परामर्श दिए अनुसार समय समयमा लिनुपर्ने, कसरी लिनुपर्ने त्यसमा ध्यान दिने। अनि यस्तो कुराहरूलाई ध्यान राख्नुभयो भने स्वास्थ्य राम्रो बस्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthyajeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। पछिल्लो समय निषेधाज्ञा खुकुलो हुँदै गएपछि विभिन्न समस्या लिएर बिरामीहरू अस्पताल आउने क्रम बढेको छ। त्यसमा कोरोना लक्षण र कोरोना प्रमाणित भएका बिरामीको सङ्ख्या पनि उल्लेखिय छ। सङ्क्रमितको सङ्ख्या पछिल्लो समय बढ्दै जानुको पछाडि निषेधाज्ञा हट्दै जाने र आम नागरिकहरूले आवश्यक मापदण्ड नअपनाउनु नै प्रमुख कारण हो। कोरोना सङ्क्रमणको जोखिम र पोस्ट कोभिडको समस्याबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। आज हामीले नाक कान घाँटीमा हुने समस्या र उपचारबारे स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय पनि सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ।
तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।